परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। स्वस्तिः प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। यस इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामीहरू उपस्थित भइसकेका छौं। हाम्रो मनमा धेरै किसिमका विचारहरू उत्पन्न हुन्छन् र ती मनका विचारहरूले हामीलाई अलमलमा पार्दछन्। ती चित्तका वृत्तिहरूले आफ्नो सही गन्तव्यलाई अवरोध गर्दछन्। त्यसो भएर हामी सहज रूपमा आफ्ना कार्यहरूमा अगाडि बढ्नको लागि योगको अभ्यास गर्नुपर्दछ, साधना गर्नुपर्दछ भनेर भनिएको छ। योग भनेको हाम्रा मनका ती असंख्य वृत्तिहरू, ती विचारहरूलाई नियन्त्रण गर्नु हो। ती वृत्तिहरूलाई रोक्नु नै योग हो। र हामीले अभ्यासद्वारा, साधनाद्वारा ती मनका वृत्तिहरूलाई साम्य पार्न सक्दछौँ। योगश्चित्तवृत्ति निरोधः, त्यसैले भनिएको हो हाम्रो मनमा उत्पन्न भएका ती वृत्तिहरूलाई, ती अनावश्यक विचारहरूलाई हटाउनु नै योग हो। ती मनका वृत्तिहरूले हामीलाई धेरै दुःख दिइरहेका हुन्छन्। मनलाई जित्न सक्नु विजय हो। जब मानिसले आफ्नो मनलाई जित्न सक्दछ तब मात्र उसले गरेका सम्पूर्ण कर्महरू सही हुन्छन्। हाम्रो मन बडो अचम्मको छ। यो मनले राम्रो र नराम्रो भनेर छुट्याउन सक्दैन। इन्द्रियहरूद्वारा जे वस्तुहरूको जुन वस्तुहरूसँग मनको संयोग हुन्छ इन्द्रियको माध्यमद्वारा, ती वस्तुहरूमा मन प्रवृत्त भइ नै हाल्छ। र ज्ञान गर्नको लागि पनि इन्द्रिय मन संयोगः ज्ञानम प्रति कारणम। ज्ञान हुनको लागि इन्द्रिय र मनको संयोग हुनुपर्दछ। जब इन्द्रिय र मनको संयोग हुन्छ त्यो भइसकेपछि कुनै पनि कार्यमा मन प्रवृत्त भइहाल्छ।
र त्यो कार्य उपयुक्त छ वा छैन भनेर छुट्याउनको लागि विवेक त्यति बेला आवश्यक पर्दछ। विवेक लगाएर उपयुक्त ठानेर मात्रै हामीले कर्म गर्नुपर्दछ। तसर्थ ती मनका अनगिन्ती विचारहरूलाई संयमित गर्नको लागि, मनलाई संयमित पार्नको लागि योग अत्यावश्यक छ। जसरी हामीले आफ्ना कर्महरू नियमित रूपमा सन्तुलित रूपमा गर्यौं भने हाम्रो शरीर स्वस्थ हुन्छ, हाम्रो शरीरले सहज रूपमा आफ्ना कामहरू गर्न सक्दछ। यदि त्यो हाम्रो नियमित क्रममा भङ्ग भयो भने हामी एउटा कार्य मात्रै भङ्ग गर्यौं भने हामी असहज बन्छौं, हाम्रो शरीर असन्तुलित बन्छ। हाम्रो बिहान उठ्ने, भोजन गर्ने अनि साँझ सुत्ने लगायतका विभिन्न बिहानदेखि बेलुकासम्म गर्ने कर्महरू नियमित हुन्छन्, सन्तुलित हुन्छन्। त्यो हुँदाखेरि हामी सहज हुन्छौं। जब हाम्रा कर्म नियमित कर्महरू असन्तुलित हुन्छन् त्यो बेला हामी असहज हुन्छौं। सही रूपमा हाम्रा कर्महरू नियमित रूपमा गर्यौं भने स्वस्थ हुन्छौं। ती कर्महरूलाई अनियमित बनायौं भने हामी अस्वस्थ हुन्छौं। त्यसो भएर युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। भगवान श्री कृष्णले भन्नुभयो, आहार विहार लगायतका हाम्रा कर्महरू नियमित हुँदाखेरि जसरी हामी स्वस्थ हुन्छौं, हामी सन्तुलित हुन्छौं, त्यस्तै गरी नियमित रूपमा योगको अभ्यास गर्नाले हाम्रा चित्तका वृत्तिहरू नाश हुन्छन्। चित्तका ती अनावश्यक विचारहरू नियन्त्रित हुन्छन् र त्यसो भएर त्यसबाट हामीलाई बल्ल सुख र आनन्दको अनुभूति हुन्छ। योगो भवति दुःखः। र त्यसरी नियमित रूपमा हामीले योगको अभ्यास गर्यौं भने दुःखलाई हरण गरिदिन्छ। हाम्रो मनमा कुनै पनि किसिमको चिन्ता उत्पन्न हुँदैन। आज हामी यस्ता भइसकेका छौं, हामी आफ्नो कर्म पनि गरिराखेका छौं, कुनै बेला हामीलाई फुर्सद पनि छैन र पनि हामीलाई मनमा धेरै कुराहरू आइराखेका हुन्छन्। मन मान्छेको सन्तुष्ट छैन। त्यति धेरै कर्म गरिरहँदा पनि उसमा सन्तुष्टि प्राप्त भएको छैन। यी सबै कुराको मुख्य औषधि भनेको योगको अभ्यास, साधना नै सबैभन्दा ठूलो औषधि हो। र त्यो मनका ती वृत्तिहरूलाई संयमित पार्ने उपाय भनेको साधना नै हो। अभ्यासे न तु कौन्तेय वैराग्येण च गृह्यते। र अभ्यासबाट नै ती हाम्रा चित्तका वृत्तिहरू, अनावश्यक ती विचारहरूलाई हामीले नियन्त्रण गर्न सक्दछौं। र नियमित रूपमा हामीले योगको अभ्यास गर्यौं र साधना गर्यौं भने हामी शारीरिक रूपमा पनि स्वस्थ हुन्छौं,
मानसिक रूपमा पनि स्वस्थ हुन्छौँ। जब मानसिक रूपबाट शारीरिक रूपबाट दुवै तरिकाले स्वस्थ हुन्छ भने उसले गरेका मानसिक कार्यहरू, उसको मनमा उत्पन्न भएका ती विचारहरू अनि भौतिक रूपमा उसले गरेका कर्महरू ती सबै स्वस्थ हुन पुग्दछन्। मानिसलाई गलत बाटोमा पुर्याउने काम पनि त्यही मनले गर्दछ। कुनै पनि काम गर्नु पूर्व हामीलाई त्यो मनले अराएको हुन्छ। जब मनले अराउँछ त्यसपछि मात्रै हामी केही काम गर्न थाल्दछौँ र त्यो मनमा यदि गलत विचार उत्पन्न हुन्छ भने हामीलाई त्यो मनले गलत कार्यमा प्रवृत्त गराउँछ। मनमा राम्रो विचार उत्पन्न हुन्छ भने हामीलाई राम्रो काममा, सही काममा प्रवृत्त गराउँछ। त्यसो भएर त्यो मनलाई संयमित पार्नु हाम्रो लागि, हाम्रा कार्यका लागि, हाम्रो सही व्यवहार बनाउनको लागि एकदमै आवश्यक छ। र ती मनका अनावश्यक ती विचारहरू, ती वृत्तिहरू, ती मनमा उत्पन्न हुने विभिन्न किसिमका चिन्ताहरू, शोकहरू, ती सबैलाई संयमित पार्ने, नियन्त्रण गर्ने उपाय भनेको योग हो। त्यसैले हामीले योगको साधना गर्नुपर्दछ, योगको अभ्यास गर्नुपर्दछ। नियमित रूपमा योगाभ्यास गऱ्यौँ भने हाम्रा ती चित्तका वृत्तिहरू हराएर जान्छन् र हामीले वास्तविक सुख र शान्तिको अनुभूति गर्न सक्दछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।